अघि बाँकी रहेको जुन कार्यक्षेत्रमा येशूको असल जग भन्नेसम्म हामीले हेऱ्यौँ भने अब येशू र उहाँको जीवनको उद्देश्य, येशू प्रभु यस धरतीमा किन आउनुभयो, उहाँको उद्देश्य के थियो, उद्देश्य बिनाको मान्छे, उद्देश्य बिनाको सामग्री काम लाग्दैन। र हजुर मलेसियामा आउनु भएको छ के को लागि, एउटा उद्देश्य के गरौँ भनेर र उद्देश्य बोकेर आउनुभयो। मेरो हातमा घडी छ, यो घडी त्यसै बनाइएको होइन, कम्पनीले त्यसै बनाएको छैन। र उद्देश्य समय दिनु, यस अनुसार चल्नु, ठिक प्रकारले कार्यान्वयन गर्नु भन्ने कुराहरूलाई देखाउँछ। येशू प्रभुको जीवनीलाई हेर्दा उहाँ आफ्नो स्वार्थलाई पूरा गर्न यस धरतीमा आउनु भएन। यो कुरा यो किताबमा छ, बाइबलबाट हामीले त्यही कुरा पाउँछौँ। के गर्न आउनु भएन अरे? आफ्नो स्वार्थता, अभिलाषाका कुराहरू बोकेर यस पृथ्वीमा उहाँ आउनु भएन। उहाँ किन आउनु भएको भन्ने कुरा हामीले जब यो किताबले पढ्नुहुन्छ, बाइबललाई पढ्नुहुन्छ, तपाईँले मजाले बुझ्नुहुन्छ। उहाँको आफ्नो एक्लोपन, दुःखको समयमा, एकदमै कष्टमय अवस्थामा पनि आफ्नो जीवनबाट उहाँले चेलाहरूलाई आफ्नो जीवनबाट म किन आएको, मेरो उद्देश्य के हो भन्ने कुरा उहाँले मुखबाट मात्रै सिकाउनु भएन, व्यवहारबाट उहाँले सिकाउनु भएको कुरा हामी बाइबलमा पाउँछौँ। र मानिसहरूलाई शान्ति, मुक्ति, छुटकारा र विभिन्न अप्ठ्यारो परिस्थितिमा भएका, पापमा लागिएका, छुटकारा पाउन नसकेका रोगीहरू, आत्मिक बिमारमा थलिएकाहरू, पापमा लागिएकाहरू, शारीरिक भौतिक रूपमा रोगी बिमारीहरूलाई छुटकारा दिनको निम्ति उहाँ स्वर्ग छोडेर यस पृथ्वीमा तपाईँ र मलाई बचाउन मानिस बनेर उहाँ आउनुभयो। अनि जीवन दिनको लागि उहाँ आउनुभयो। त्यसले गर्दा उहाँको इच्छा चाहिँ के रहेछ भन्दा हामीलाई बचाउनु, उहाँले जीवन प्राप्त गर्न आउनु भएको होइन। याद गर्नुहोस्, यसो के गर्न आउनु भएको होइन रहेछ? जीवन, आफ्नो जीवनमा केही कुरा प्राप्त गर्न, आफ्नो जीवन बचाउन होइन, तर आफ्नो जीवन गुमाउन वा आफ्नो जीवन दिनको लागि। हालेलुया। एउटा असल अगुवा, कारिन्द, सेवक, सेविका, दास जहिले पनि यो कुरालाई भुल्नुहुन्न, बिर्सनु हुँदैन। येशू प्रभु त ओहो आफ्नो जीवन दिन, तपाईँ र मलाई बचाउन, म गुमाउन, प्राप्त गर्न के पाइएन भनेर होइन रहेछ, आफैलाई रित्याउन आउनुभयो। अनि त्यो रित्याउनु भएको कुरा फिलिपी 2 अध्यायको 1-8 पदमा पढ्नुभयो, विशेष 5देखि 8 पद, तर 1 पददेखि नै तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ उहाँ किन आउनु। हिब्रू 12 अध्यायको 2 पदमा पनि लेखिएको छ, पछि पढ्नु होला। उहाँको जीवनको एकदमै मुख्य विषय नै जीवन प्राप्त गर्नु थिएन, त्यसको लागि होइन, तर के रहेछ? गुमाउनु, तपाईँ र मलाई बचाउन उहाँ आउनु भएको हो। अब तपाईँ चेला, तपाईँ अब असल एउटा गधालो, एउटा दास, प्रभुको कारिन्द, सेवक बन्न कहाँ निम्ति तपाईँ सेमिनारमा सिक्दै हुनुहुन्छ। अब अगाडि बढ्ने ठुलो जमर्को लिएर लक्ष्यतिर दौडिन लाग्नु भएको मैले देखेको छु। अनि त्यो तपाईँको एउटा अभिलाषा पनि हो। त्यसैले गर्दा मैले तपाईँलाई सुरुमै भन्नुपर्छ, अहिलेको यो क्लासको सुरुमा तपाईँ र म खारिनुपर्छ। तपाईँलाई मेरो उद्देश्य के हो त्यो बुझ्नुपर्छ। तपाईँ किन अब प्रभुको सेवा गर्नुहुन्छ, किन तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, किन एउटा साधारण विश्वासी मात्रै भएर हुँदो रहेछ। अब म त चेला बनेर अगाडि बढ्नुपर्ने, धेरै चेलाहरू उत्पादन गर्नुपर्ने र एउटा अगुवाको रूपमा जिम्मेवार बोकेर अगाडि बढ्नुपर्ने भन्ने कुराहरूलाई तपाईँले मध्यनजर गरेर यदि ठिकसँगले बुझ्नु भएन भनेदेखि चिप्लिन सकिन्छ। त्यसै कारण त्यसलाई मध्यनजर गर्ने, त्यसको सत्यतालाई बुझ्ने, अनि तपाईँ किन अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा जान्न अति नै आवश्यक छ। त्यसले पनि हामीलाई त्यही नै सिकाउँदछ।
त्यसै कारणले गर्दा यूहन्ना 10:19 त्यहाँ पढ्नुभयो भने मजाले बुझ्नुहुन्छ येशू प्रभु सम्मान, सत्यता, सेवा र प्रेम यी सबै जीवनभन्दा असल हुन र जीवन सदैव उनीहरूको अधीनमा हुन्छ र जीवनको साँचो उद्देश्य गम्भीर र उच्च हुन्छ। जीवनको उद्देश्य चाहिँ के हुन्छ? गम्भीर हुन्छ। उच्च प्रकारले तपाईले त्यो उद्देश्य सेवा गर्ने कुरालाई चुन्नुपर्छ, छान्नुपर्छ, अनि मात्रै तपाईले राखेको उद्देश्यमा तपाई बुझ्नुहुन्छ, पुग्नुहुन्छ। त्यो उद्देश्य के हो भन्ने कुरा बुझ्नुहुन्छ। बुझिसकेपछि मात्रै अगाडि धम्किएर मात्र पनि हुँदैन, त्यहाँ पुग्न सक्नु पर्दछ। येशू प्रभुको उद्देश्य के रहेछ? स्वर्गबाट आएर गाईको गोठमा जन्मेर भनौँ न मरेको पेटमै मात्रै रहेर पेटबाट निस्किएर जन्म दिएर मात्रै पुरा हुने थिएन। येशू प्रभुले चेलाहरूलाई सिकाएर तालिम दिएर मात्रै नि पुरा पिताको उद्देश्य पुरा हुन सक्दैन थियो। उहाँले आचार्य कर्महरू गर्नुभयो, थुप्रै कुराहरू गर्नुभयो, त्यसमा मात्रै सबै कुराहरू अन्त थिएन। जबसम्म उहाँले कल्वारी क्रुसमा आफैलाई लगेर काँटी ठोकेर आफ्नो जीवन हुनु थिएन, तबसम्म यो उद्देश्य पुरा हुन सक्दैन। त्यसरी नै तपाईँ र उहाँ पनि परमेश्वरको सेवा गर्न तपाईँ अगाडि बढ्नु भएको छ, तपाईँलाई बधाई छ। र असल चेला, एउटा असल गोठालो र असल सेवक, दास बनिनका निम्ति मालिकपन होइन, एउटा दास जहिले पनि सेवा गर्नका लागि अवसर खोज्नुपर्छ। हालेलुया। उहाँ मालिक भए तापनि कमरको रूपमा उहाँ एउटा दासको रूपमा आइदिनु भयो तपाईलाई यो खातिर परमेश्वर पिताको उद्देश्य पुरा गर्न। किनकि भन्दै थिए हिजो पनि परमेश्वरको निम्ति हामीलाई आफैलाई हामी गधाको रूपमा उहाँले बनाउनु भएन, आफ्ना छोराछोरीको रूपमा। तर हाम्रो व्यवहार कहिलेकाहीँ गधा जस्तै अवस्था हुनुपर्ने अवस्था आयो भने पनि हुन सक्नुपर्छ। येशू प्रभु योगेन्द्र त गधा त उहाँले त भन्नु होला, म आफैले ती स्थानमा राख्दैछु। म एउटा गधाको रूपमा भएर मेरो काँधमा येशू प्रभु बसेर उहाँ नेपालका भूभागहरू सबै जिल्लामा र संसारभरि गएर म माथि भएर मेरो महान उद्देश्य मेरो जीवनबाट म पुरा गर्न चाहन्छु। योगेन्द्र भन्नुभयो भने म तयार छु। म गधा सरब बन्न सक्नुपर्छ, त्यो अवस्थामा आउनुपर्छ। गधाको विशेषता छ नम्रताका कुरा, बचिने कुरा, अरूको सेवा गर्ने कुरा हामी पाउँछौँ। त्यो गुण सबै कुरा येशू ख्रीष्टमा भएको हामी पाउँछौँ। तपाईँको उद्देश्य के हो? तपाईँले बुझ्नु भएको छैन भने सेमिनारमा बसेर मात्रै हुँदैन, तपाईँको जीवनको उद्देश्य हुनुपर्छ। जस्तै तपाईँले महिना बिच पैसा सेलेरी पाउनुहुन्छ, तपाईँको उद्देश्य पहिले बनाउनु भयो भने पैसालाई म यो गर्छु, यति यता पठाउँछु, यति खर्च गर्छु, यति प्रभुको लागि म छुट्याउँछु भन्ने कुरा पहिले, पछि बाँड्दै गएर सबै कुराहरू पछि अन्तमा जति त्यति प्रभुलाई दिन्छु भन्ने कुरा आउँदैन। सायद तपाईँले सबै पाएको पैसा प्रार्थना गरेर प्रभुको लागि छुट्याएर अरूमा खर्च गर्नुभयो भने तपाईँले 4 गुणा बढी आशिष पाउनुहुन्छ। हालेलुया। साँच्चै परमेश्वरलाई उब्रेको, पाक्रेको, काम नलाग्ने, कुहिएको, च्यातिएको पैसा कहिले नहाल्नु, छैन भने नहाल्नु। मसँग एकदिको पनि हालेको छु, नेपाली पैसा के गर्नु होला, मलाई पैसा पनि हालिदिने यहाँ त थिएन, कस्तो लागिरहेको तर त्यो उयो के साथी गर्ने रहेछ जस्तो लाग्यो, आफू त्यति भएन। तर परमेश्वरलाई दिँदाखेरि असल कुरा, झरिलो कुरा, मनपर्ने कुरा दिनुपर्छ। लसुन हेर्नुहोस् कति कोटिलो फलिलो हुन्छ त लसुन, अङ्गुरको रस कोटिलो हुन्छ, सानो दाना भए तापनि। कहिले सुन्तला दाना यत्रो देखिन्छ, भित्र के हुन्छ चाउरी परिसकेको हुन्छ। त्यसो हाम्रो जीवन त्यस्तो हुँदैन। तपाईँले मेरो जीवनको उद्देश्य जहिले पनि उच्च प्रकारले, गम्भीर प्रकारले मूल्याङ्कन गरेर अब म प्रभुको सेवामा रहेको व्यक्ति हुँ, छोरा हुँ, छोरी हुँ, म जहिले पनि अगाडि बढ्नुपर्छ। मेरो उद्देश्यलाई कुनै कुराले पनि बाधा दिन मिल्दैन भन्ने कुरो निर्णय तपाईँले लिएर अगाडि बढ्न पर्दछ। त्यो अति नै महत्त्वपूर्ण कुरा पनि हो। त्यसैले गर्दा मैले अघि भने जीवनको साँचो उद्देश्य गम्भीर र उच्च हुन्छ। तपाईँको उद्देश्य के गम्भीर छ?
उच्च प्रकारले राख्नु भएको छ कि कतिवटा मानिसले यो नबुझेको कारणले गर्दा सेवाकाई मिनिस्ट्री आज पतन भएको छ। परमेश्वरको सेवालाई हेलचेक्रै प्रकारले गर्न र सोच्न र उद्देश्य बोक्न हुँदैन। परमेश्वरको सेवाकाई जसले तसले गर्न सक्दैन, चेला पनि जो कोही हुन बन्न सक्दैन, अगुवा पनि जसलाई त्यसलाई राखेर हुँदैन, भार पहिरो हुन्छ, आशिष आउँदैन मण्डलीमा, परिवारमा, व्यक्तिगत जीवनमा, समाजमा, देश जिल्ला कहीँ पनि आउँदैन। यदि त्यस्तो खालको भार पहिरो छ भने परमेश्वरले चाहिने पनि असल कुराको माग गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। सायद हजारौं लाखौं करोडौं नेपालीबाट किन तपाईँलाई नै यहाँ राख्नु भएको छ, अर्काको देशमा आएर पनि सिक्ने अवसर पाउनु भएको छ। हालेलुया। परमेश्वरको योजना म पनि नेपालदेखि यहाँ सिकाउनु पर्ने। जीवनका इतिहासै पाटै परिवर्तन छ। मेरो पनि इतिहास अचम्म प्रकार परिवर्तन गर्नु भएको छ। यो कसको लागि? यो तपाईँको परमेश्वरको ठुलो योजना छ। हालेलुया। ताली बजाउँ परमेश्वरलाई। भोलि घुम्न जाने, कहाँ कहाँ जाने, तपाईँ जानु पाउने हो। तपाईँ साथसाथै म पनि एउटा मौका पाएको। अनि तपाईँहरू सबैले जाँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। तपाईँको प्रेम सबै कुरा। म एउटा महान उद्देश्य के हो, उच्च प्रकारले मैले त्यो लिएको छु। परमेश्वरको महिमित सेवाकाई गर्न म यहाँ आउँदैछु। प्लेटमा पनि भित्र धेरै प्रार्थना गरेँ। राम्रो राम्रो ठाउँमा जान पाऊँ, धेरै कुराहरू किनेर लान पाए हुन्थ्यो, के पाए हुन्थ्यो। मैले के प्रार्थना गरेँ ती कुरा, प्रभु मलाई जहाँनिर जाँदै हुनुहुन्छ तपाईँ प्रभुको इच्छा चाहिँ मेरो जीवनबाट पुरा गर्नुहोस्। म भातमारा क्रिस्चियन राइस मिलर हुन्छ कि हुन्छ, भातमारा नेपालीमा त्यो भरमा मलेसियाबाट फर्किने होइन। कसैको भित्र बिउ वचनको गाडी नसकोस्, त्यो पनि रुखो जमिनमा होइन, मलिलो झरिलो फल फलाउने म त्यो जमिनमा, हृदय रूपी जमिनमा गाडी नसकोस्। मेरो प्रार्थना त्यही, मेरो प्रार्थना त्यही। तेरो म निन्द्रा पनि आउने रात पनि 1-2 घन्टा सुत्न पाइनँ। मैले घन के पनि गरिनँ। म यसैको लागि बोलाइएको। मैले तपाईँलाई भनिराखेको छु, जब म बाकसभित्र म पर्छु, मेरो प्रभुले मलाई लानुहुन्छ, त्यो बेला मात्रै म सक्दिनँ, हुँदैन भन्छु। हालेलुया। उद्देश्य के हो भन्दा प्रभुको सेवा मृत्युले अलग नपारे जेलसम्म म यस लर्ड आई एम रेडी, म तयारी छु भन्न सक्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। उहाँको उद्देश्य के थियो? सबै कुरा छोडेर तपाईँ र मलाई जीवन दिन, बचाउन र आउनु भएर उहाँले व्यवहारबाट नै गरेर देखाइदिनु। तपाईँको उद्देश्य अहिले तपाईँले भोलि गरेर यो गर्नु, एकछिनमा यो माइन्ड चेन्ज हुन्छ। म यसलाई जग्गा नपाए हुन्थ्यो, जसलाई दिएको त्यसलाई। त्यही भएर त्यो रामकृष्णले होला साहित्य गएको है। रामकृष्णले के अरे के भेटिन्छ अरे? माया गर्ने कति हुन्छ न? माया गर्ने 1000 भेटिन्छ, जुली काट्ने एउटै छ। आई लभ यू भन्ने 1000 हुन्छ, तर जीवन काट्ने 2000 सँग हो। एकजना वानली वान, एकजनासँग। यदि तपाईँले उद्देश्य बोक्नु भएको छ भने प्रभु मेरो इच्छा होइन, लेट योर विल बी डन इन माई लाइफ, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, तर मेरो इच्छा होइन। कसले भन्यो? प्रभुले उद्देश्य बोकेर आउनु भएको थियो। दुःख कष्ट गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दै गर्दा विद्वानहरूले भन्छन् उहाँको आँखाबाट झरेका आँसुको थोप्लाहरू रगतमा परिणत भएका थिए। कसको कारण? तपाईँको कारणले, हजुरको कारणले, मेरो कारणले, हाम्रा पापहरूले गर्दा त्यो भएको थियो। उहाँले के भन्नुहुन्छ? पिता, यो मेरो इच्छा होइन, यदि तपाईँको इच्छा भयो भने मात्रै यो कचरा मलाई पिउनबाट अलग गराउनुहोस्। यो मेरो इच्छा होइन, लेट योर विल बी डन। हेर्नुभयो, उद्देश्य बोकेर आउनु भएको थियो अनि त्यो पुरा गर्नु। उद्देश्य बोकेर हिँड्नु मात्रै ठुलो कुरा होइन, जब त्यसलाई पुरा गरिँदैन नि त्यो बेकार काम नलाग्ने।
त्यही भएर उद्देश्य सहितको सेवाकाई, अगुवापन र लिडरसिपको कुरा, अगुवाको कुरा, उसको जीवनी, सेवाकाई, चेला हुने कुरा, बनिने कुरा, बनाउने कुरा, त्यसमा चाहिँ निर्भर गर्दछ। त्यसैले तपाईँ यो ठाउँबाट जानुभन्दा पहिले अगाडि एउटा साँचो निर्णय गर्नुहोस्, उद्देश्य गर्नुहोस् र अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई उत्साह ल्याउनुहुनेछ। चिल जस्तै उँधो उँधो हो, माथि माथि। किन चिलको कुरा आएको? चिल जति माथि गयो, जति अझ माथि म थाक्यो भने तल झर्छ, झन् माथि गएको हुन्छ। एउटा पंक्षीलाई पनि धेरै शक्ति ईश्वरले दिनुहुन्छ। तपाईलाई मेरो क्रिस्चियन विश्वासमा, सेवाकाई गराइमा कहिलेकाहीँ आँच आउने कुरा हुन्छ, निराशपनले छाइदिन्छ। कतिपल्ट हामी निराश भइदिन्छौँ। अब यति नै छ जीवनको अन्त होस्, उद्देश्य सेना सिद्धि डामाडोल, अनि अन्त के भयो? सबै बालुवा पानी हाले जस्तै हुन सक्छ। त्यसैले गर्दा तपाईँ यो ठाउँ छोड्नुभन्दा अगाडि प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु, तपाईँले मेरो जीवनबाट के गर्न चाहनुहुन्छ? म कसरी अब आउने दिनमा अगाडि बढ्नु? मैले त्यो शिक्षा पनि सिकिरहेको छु। म एउटा विश्वासी भएर अब जिउन मिल्दै म अगाडि बढ्ने। प्रभु, मलाई थाहा छैन, तपाईँले चलाउनुहोस्। जब तपाईँ र मैले त्यो भन्दै आँसुको साथमा प्रभुको चरणमा हामी आफैलाई रित्याएर अर्पण गर्छौँ, उहाँले भाव हुन्छ। हालेलुया। रित्ति नहोस्। यूहन्ना 2 अध्यायमा केको विषयमा छ? केको विषयमा छ त? काना सहरको विवाह भोज हो नि। अनि त्यहाँ विवाह भोजमा, विवाहमा निम्ताइएका मान्छेलाई खानेकुरा खाने के भएको छ? सिद्धिएको छ। दागमध्ये के भयो? सिद्धियो। घ्याम्पाहरू के भए? अब रित्तै भएका छन्। अनि येशूकी आमा मरियमले येशूसँग के भन्नुहुन्छ? दागमध्ये सिद्धिएको छ। हे नानी, अहिले मेरो समय आएको छ। उद्देश्य बोकेर अगाडि बढेर मेरो समय आइपुगेको। तर उहाँलाई थाहा थियो, सबै कुरा उहाँले जान्नुहुन्थ्यो। अनि मरियमले पनि जान्दथिन् कि ऊ मेरो नेचुरल अनि प्राकृतिक उसबाट आएको छोरा होइन, यसको विशेषता बेग्लै छ, परमेश्वरबाट आएको उसले गर्न सक्छ। अनि मरियमले पनि के स्वीकार गरिन् भन्दा म चाहिँ येशू कि आमा भए तापनि भौतिक आमा नभएर म मेरो चाहिँ उद्धारकर्ता येशू पनि हो भन्ने कुरा स्वीकार। हालेलुया। मेरो उद्धारकर्ताको हो येशू, मेरो उद्धारकर्ता हो भन्ने कुरा बुझी र उनलाई थाहा थियो उहाँले गर्न सक्नुहुन्छ। पछि नभन्दै ती कुराहरू घ्याम्पाहरू केले भएर भन्नुभयो? पानी। के अरे? पानीले दाखरस पुरा सिद्धियो। अनि चाख्नको लागि सबैभन्दा पहिला कसलाई दिन्छ? साइली दिन्छ हो। साइलोलाई, जन्तरीलाई, भोजको एउटा प्रमुख व्यक्तिलाई लगेर चाख्ने। अरे यति मिठो दाल चाहिँ कसरी हुन सक्छ? यतिका धेरै मान्छेले खाइसकेका छन्, कसरी अन्तिम छ यस्तो मिठो दालमा तपाईँले राख्नु भएको छ? हालेलुया। परमेश्वरले जब तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ नि, उहाँले असल, राम्रो र एकदमै आशिषमय कुरा र कामहरू जीवनमा गर्नुहुन्छ। तर त्यो असल कुरा आउनको लागि के भयो? त्यो घ्याम्पाहरू के भएको थियो? रित्तिएको थियो। अनि असल कुरा पानी त्यहाँ हालेर अनि असल कुरा त्यहाँबाट निस्क्यो। तपाईँ र मेरो यो गाग्रो रूपी जीवन, गाग्रोसँग तुलना गर्नु तपाईँ र मेरो जीवन, गाग्रो रूपी जीवन आज पापका कुरा, घिनलाग्दा कुरा, व्यभिचारका कुरा, अलमल्याउने कुरा, हिंसाका कुरा, डरलाग्दा कुरा, पाप स्वभावका कुराहरूलाई, परमेश्वरलाई मन नपर्ने कुराहरूलाई त्याग्नु भएन। र तपाईँले मैले त्यागिन भने परमेश्वरले भन्नुहुन्छ। एउटा कथा वस्तुको याद आयो। एकजना जवान बहिनी र हजुरआमा चर्च विश्वासी नै
हजुरआमा यति धेरै आत्मिक प्रभुको चरणमा चर्चमा सबभन्दा पहिला 1 घन्टा अगाडि आउने कुनामा गएर प्रार्थना गर्ने गइरह्यो। प्रभु मेरा मान्छेलाई, मेरा देशका मानिसहरूलाई, मेरा आफन्तहरूलाई, हरेक मानिसलाई बचाउनुहोस्। खालि प्रभुसँग आँसु गाड्दै आमाले प्रार्थना गर्ने। दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो। त्यो हुने क्रममा एक दिन त्यो जवान बहिनी पनि आएर आमाको छेउमा प्रार्थना गर्ने। प्रभु अनि आमालाई प्रभुले यति धेरै आशिष दिनुभएको थियो कि यो बहिनीलाई थाहा थियो। अनि यो बहिनीले पनि त्यो आमाको जीवनमा जस्तै आशिष पाउन चाहे। अनि उनले पनि प्रार्थना गर्न थालिन्, हे प्रभु तपाईँले मलाई पनि आमाको जस्तै आशिष मेरो जीवनमा दिनुहोस्। प्रार्थना गर्दै गर्दा अनि आमाले के भन्छ भन्दा, प्रभु तपाईँको इच्छा भए यो छोरीलाई यो आशिष दिनुहोस्। छक्क लाग्यो, तपाईँलाई सुन्दा अचम्म लाग्छ। त्यो आमाले के भन्नु, हो प्रभु मलाइभन्दा धेरै आशिष दिनुहोस् छोरीलाई, यो बहिनीलाई, यो नानीलाई भन्न पर्ने थियो। तर यो आमाले के भन्दै हुनुहुन्छ भन्दा, प्रभु तपाईँको इच्छा भए यो बहिनी छोरीलाई आशिष नदिनुहोस्, किनभने चुनिन्छ। आशिष के हुन्छ? चुनिन्छ। यो आमालाई थाहा थियो यो बहिनीको चल्ती गर नैतिकता, आचरण, अपवित्रता, घिनलाग्दा कुराहरू यो बहिनीको जीवनमा पश्चाताप गरेर परिस्थितिमा फर्किएको अवस्था थिएन। यो आमालाई थाहा थियो। अनि आमाले भन्दै हुनुहुन्छ, हे प्रभु तपाईँको इच्छा भए नगर्नुहोस्, किनभने चुनिन्छ। गाग्रो फुटेको छ, माटोको गाग्रो। त्यो गाग्रोलाई नटालिकन पानी भरेर लिएर आयो भने के हुन्छ? पुरै पानी घरमा आउँछ होइन? आधी कहाँ फुटेको? तलै एउटा आधी पनि आइपुग्यो, बिचतिर लगभग आधी जति घरमा आउँछ। त्यो पनि कति टाढाबाट ल्याउनु पर्ने। आधी गिलास, आधी आम्फोरा, यी तीन कुराले राम्रो लक्षण देखाउँदैन भन्छ नि हिन्दू संस्कारमा पनि अलक्षिणी कुराहरू। आशिष नदिनुहोस् तपाईँको इच्छा भए। आज कसैले तपाईँलाई मेरो जीवनमा यस्तो कुरा भन्ने अवस्था छ कि पानी? अनि त्यो माटोको गाग्रो टालिसकेपछि मात्रै पानी थापेर ल्याउँदा आधी आउँछ कि फेरि भरि आउँछ? भरि नै आउँछ। हामी कहाँ चुनिएका छौँ? प्रभुको चरणमा हामी कहाँ चुकेका छौँ? मेरो जीवनशैली कस्तो छ? एउटा चेला बनेर अगाडि बढ्ने छोराछोरीको जीवन, एउटा अगुवा भएर अगाडि नेतृत्व दिने व्यक्तिको जीवन, यदि त्यसो हो भनेदेखि प्रभुसँग प्रार्थना गर्नु, प्रभु म टालिन चाहन्छु, म बलिन चाहन्छु। कुमारी तपाईँ हुनुहुन्छ। म आफैलाई तपाईँको हातमा सुम्पिन चाहन्छु। मलाई बनाउनुहोस्, मलाई निर्माण गर्नुहोस्। प्रभु म भरिन चाहन्छु। भरिएको कुराले मात्रै अरूलाई आशिष दिन्छ। आफै रित्तो भएकोले कसरी अरूलाई आशिष दिन्छ? जब म भरिएर, गाग्रो भरिएर आशिष दिनको लागि पोखिन पर्छ। भरिबाट पानी पोखिन पर्छ, बग्नको लागि। हाम्रो जीवन पनि परमेश्वरीय गुणहरू, परमेश्वरका आशिषहरू भरिएर जीवनबाट बाहिर निस्किन पर्छ। अनि मात्रै परमेश्वरले आफ्नो उद्देश्य तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भइयोस्। तपाईँ र मलाई हाम्रो जीवन यस्तै छ कि चुनी जीवन छ कि मलाई थाहा छ, त्यो कुरा तपाईँलाई थाहा छ, त्यो कुरा मलाई आफ्नो बारे मलाई थाहा छ, परमेश्वरलाई थाहा छ। जब हामी समय छँदैले, समय हुँदै प्रभुको चरणमा आउँछौँ भने उहाँले निर्माण गर्नुहुन्छ, उहाँले हात थापिदिनुहुन्छ। अनि त्यसपछिको जीवन आशिषले भरिन्छ। हालेलुया। त्यो चाहिँ जीवन तपाईँ भएको चाहनुहुन्छ? असल अगुवा भएर, चेला भनेर प्रभुको महान आज्ञा पुरा गर्न चाहनुहुन्छ भने यो सबैभन्दा आशिषको कुरा तपाईँ मेरो लागि यही, यो खालको उद्देश्यको उसले उद्देश्यको कुरा गर्दैछु। येशू प्रभु महान उद्देश्य बोकेर आउनुभयो जीवनबाट पुरा गर्नु। तपाईँ र म उद्देश्य बोकेर हिँड्ने मात्रै होइन, तर काममा परिणत गर्ने, पुरा गर्ने छोराछोरी हुनुपर्छ। आमेन। अब उद्देश्य बोकेर अगाडि बढ्ने, उद्देश्य त भयो, अब उद्देश्य तपाईँसँग छ।
अब त्यो उद्देश्य बोकेर अगाडि बढ्नको लागि केही कुराको त्याग गर्नुपर्छ। 11 बच्चाले त्यागको सक्नुपर्छ। दुईटा कुरा एकैचोटि हुँदैन। संसारमा परमेश्वरको लिएर हिँड्दैन। Whether you want to have God or money, परमेश्वरलाई चुन्ने हो कि पैसा धन सम्पत्ति संसारलाई चुन्ने हो? At the same time, people cannot choose both things भन्छ। एउटै समयमा मानिसले दुईटा कुरा छाड्न सक्दैन। यदि अब प्रभुको सेवा गरेर अगाडि बढ्ने असल चेला चेली अगुवा बनेर अगाडि बढ्ने हो भने तपाईका अभिलाषाका कुराहरूलाई त्याग्नुपर्छ। तपाईलाई जहाँ मन पर्थ्यो त्यहाँ, तपाईलाई जहाँ आकांक्षा, तपाईँ चाहना जे कुराको हुन्थ्यो होला त्यो गर्न पाइँदैन। यदि अब सेवा गरेर अगाडि बढ्ने, नेतृत्व पङ्क्तिमा आउने हो भनेदेखि तपाईका अभिलाषा र मेरा अभिलाषा, हाम्रा सबै कुराहरूलाई हामीले त्याग्नुपर्छ। हालेलुया। आफ्नो क्रुस उठाएर दिनौँ येशूको पछि लाग्नु भनेको के हो? दुःख कष्टका कुराहरू आइदिन्छ, खुसी साथ अगाउन सक्नुपर्छ, त्यसमा भएर अगाडि बढ्न सक्नुपर्छ। त्यो उद्देश्य बोकेर तपाईँ र म अगाडि बढ्यौँ भनेदेखि मात्रै हामी सफलतामा पुग्न सक्छौँ। त्यसले गर्दा येशूको जीवनी बारे एकजना महान लेखक प्रभुका दासले यसरी भन्छन्। उनको भनाइलाई म यसो लिन चाहिँ मन लागेको कुराहरू जुन बताएको छु मैले यो नपढिकन, किनभने त्यही कुराहरू त्यहाँ छन्, तपाईँले पछि हेर्न सक्नुहुन्छ। गेल डी एर्विनले के भन्नुहुन्छ भन्दा, येशू सुन्दर हुनुहुन्थ्यो तर यसैया उहाँ कस्तो हुनुहुन्थ्यो भनेको, तर यसैया वक्ताले भन्छन् उहाँ कस्तो देखिनुहुन्थ्यो भन्ने कुरालाई यसरी बताउँछन्। उहाँसँग हामीलाई लोभ्याउनको लागि कुनै सान वा सुन्दरता थिएन र उहाँमा कुनै प्रस्तुति समेत पनि थिएन जसको हामी चाहना गरौँ। यसैया 53:2 अनुसार येशू आफ्नो हेराइमा एकदमै साधारण हुनुहुन्थ्यो र पनि उहाँ भिडहरूमा आफैलाई प्रस्तुत गर्नुहुन्थ्यो। उहाँले गर्नुभएका सबै कार्यहरू जीवनका उद्देश्यका निम्ति एक सर्वोत्तम प्रकाश थियो। उहाँले के गर्नुभयो भन्ने व्यक्तिगत अनुभव र हाम्रो निम्ति गर्नुभएको महान कामको विषयमा बाइबलमा बताएको पाइन्छ। उहाँले मानिसहरूको पापलाई क्षमा गर्नुहुन्छ र नयाँ जीवनको लागि स्वतन्त्र गर्नुहुन्छ। येशूले मानिसहरूलाई नयाँ सिद्धान्तको घोषणा गर्नुहुन्छ र स्वाभाविकले नै उहाँमा नयाँ जीवनको जन्म हुन्छ। उहाँले मानिसको जीवनमा एउटा शक्ति राख्नुभयो जसको कारणले गर्दा उनीहरूको दुःख उनीहरूको शक्तिको स्रोत हुँदछ। यी सबै कुराहरूबाट हामीले के थाहा पाउँछौँ भन्दा, येशू प्रभु जुन उद्देश्य बोकेर आउनु भएको थियो, मलाई जस्तो कोर्राले हान्दाखेरि, मलाई ठोकिदिँदाखेरि उहाँले बदला लिनु भएन। क्रुसमा काटी ठोक्ने त्यो अपराधी पनि, त्यो पापी हुन्थ्यो मानिस, रोमी सिपाहीहरूले पनि डङ डङ भाला हान्दाखेरि पनि तपाईँ र म भएदेखि हामी नसके पनि गर्दै गयो, सरापेर यसै मर्ने उसै मर्ने गर्दै तिम्रो पुलिसहरूलाई तपाईँ र म भएदेखि बरु ठोक्थ्यौँ। तर प्रभुले के भन्नुहुन्छ? येशूले के भन्नु? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेका छन् यिनीहरू आफै जान्दैन। मेरो प्रभुको वाक्य, मेरो प्रभुको आचरण, मेरो प्रभुको स्वभाव, मेरो प्रभुको जीवनको उद्देश्य यहाँ स्पष्ट छ। क्षमा दिने, मृत्युको आखिरी घडीसम्म उहाँले उहाँको उद्देश्य पुरा गर्नु। चोरहरू टाँगिरहेको अवस्थामा एउटा चोरले के भन्छ? हे प्रभु, तपाईँ आजै स्वर्गलोकमा हुँदा तपाईँले मलाई आफूसँगै राख्नुहोस्, तिमी आजै मसँग गाउनेछौ, स्वर्गलोकमा हुनेछौ, प्याराडाइज स्वर्गलोकमा तिमी हुनेछौ। एउटा पापी पश्चाताप गरेर फर्क्यो, उहाँले मृत्युको आखिरी घडीसम्म पनि आत्मा बचाउने काम गर्नुभयो। हेर्नुहोस्, मृत्युको आखिरी घडीसम्म के गर्नुभयो अरे? आत्मा बचाउने काम गर्नुभयो। जीवनको उद्देश्य भने के रहेछ? अब तपाईँले मेरो हलो जीवनको उद्देश्य के हो, कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँ आफैले आफूले विचार गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। जीवनको उद्देश्य खानु पिउनु, चाइनिज रेस्टुरेन्ट गएर मिठो मिठो खानु, के गर्नु, त्यो त खानुपर्छ भौतिक शरीरमा, ठिकै छ। तर आत्मिक उद्देश्य बोकेर अगाडि बढ्नको लागि भौतिक खानेकुराहरू पनि म
महत्त्वपूर्ण छ। तर तिनै कुराहरूलाई कतिपल्ट हामीले ईश्वर बनाउनु हुँदैन। खाने पिउने कुराहरूले बाधा ल्याउँछ भने हामीले छोड्नुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ। आमेन। र यसको सारांशमा अहिलेसम्मका कुराहरू भन्नुपर्दाखेरि बाइबलले जिन्दगी, सेवा र येशूको जीवनीको बारेमा शिक्षा दिन्छ। उहाँ यस धरतीमा आउनुभएको मुख्य उद्देश्य यही थियो कि हामी अन्धकारमा नहिँडौँ तर प्रकाशमा हिँडौँ र अनन्त जीवन पाउन सकौँ भनेर थियो। उहाँले आफ्ना चेलाहरूलाई अगुवापन बारे पनि सिकाउनु भयो, कारण उनीहरू भविष्यमा गएर मण्डलीलाई प्रभावशाली रूपमा डोर्याउन सकुन् र अन्त्यमा उहाँको महान योजनालाई आफ्नो जीवनबाट पुरा गर्न सक्नु। हालेलुया। अनि आज यो किताबको लेखकको उद्देश्य एउटा ठुलो चाहना तपाईप्रति परमेश्वरको महान उद्देश्य त छँदैछ। अनि लेखकको चाहना पनि त्यही नै, जबसम्म तपाईँ माटोमा मिल्नुहुन्न, प्रभुको अनन्तमय घरमा जानुहुन्न, तबसम्म जीवनको लक्ष्यलाई जो निर्णय गरेर अगाडि बढिरहनु भएको छ त्यो पुरा गरेरै छाड्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँलाई यहाँ तालिम दिएको, तपाईँलाई यसरी हुर्काएको, शिक्षा दिएको उद्देश्य पनि तपाईँ अनुशासित भए एउटा असल चेला, परमेश्वरलाई मनपर्ने दास बनेर महान आज्ञा पुरा गर्ने, मण्डलीको नेतृत्वमा चाहे सङ्घ संस्थामा होस्, पछि तपाईँ नेतृत्व लिएर अगाडि बढ्न सक्नुहुन्छ। आउने दिनहरूमा थाहा छैन, परमेश्वरलाई थाहा छ, तर तपाईँ विश्वास योग्य भएर तपाईँहरूमा अगाडि बढ्नुपर्छ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। आमेन। र हामी एकछिन उठौँ है, एकछिन उठौँ। अलि त्यहाँ अप्ठ्यारो हुन्छ कि चेयरले छेल्छ भने अलि बाहिर आउनुहोस्, धेरै टाढा होइन, लाइनमा गर्दै गयो। एकदम एक्सर्साइज गर्नुपर्छ। यो भाइ अलिअलि गर्थेँ त अहिले कहीँ गर्थ्यो आएको बेला। त्यो कस्तो छ जिउ, म पारा चढ्न पनि सक्छु, कसरी खेल्न पऱ्यो त्यस्तो खालको होइन एकछिन। तर आत्मिक हाम्रो सुस्वास्थ्यता पनि राम्रो हुन पर्यो भनेको भौतिक कुरा ठिक प्रकारले अगाडि बढाउन। अनि शरीर ठिक छैन भने हामी आत्मिक सेवा कहीँ गर्न सक्दैनौँ, सक्छौँ? हामी तन्दुरुस्ती भएनौँ भने प्रभुको वचन काँधमा लिएर उकालो अगाडि गर्न सक्छौँ? सक्दैन। लाइनमा बस्नुले हेर्दा राम्रो नै भएन, ठ्याक्क लाइनमा मजाले ल एकदम मजाले। अनि यसो यता 10-15 पल्ट कम्मरमा हात लगाएर ल गन्दै है, यता यसै गर्ने होइन, यता 10 यता 10 कति भयो? ल 1 2 3 गो। 1 यता 2 भयो त धेरै त भयो, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हात माथि गर्नु, सबै हात माथि। यो कुर्कुचा उचाल्नुपर्छ, त्यो हेर्नु है, कुर्कुचा उचाल्ने। हेलो, जुत्ताबाट फलेर फाँकिदिनु। यो कुर्कुचा माथि कति हो? 50% आफै गरेर यसरी हात माथि एक सिधा यस्तो तन्काउने हो। पुरा 10-15 प्रवेश 1 2 3 4 5 6 7 त्यो भएन, हातको एकदम सिधा स्ट्रेट एकदम पुरा माथि गर्नु। अहिले त भइहाल्छ। अनि बेला मिठो हात ल पुरा एक्सन ल भएन मजाले अझै हो पुरा एकदमै। साइला सबैजना म त गरिरहेको छु, हामी सबै एउटै त। अब दास भन्ने आफूले आफूलाई अनि कहाँ हुन्छ? ओके अब यहाँ हात राख्ने, कम्मरमा राख्ने एउटा हात।
हातले बिस्तारै खेल्ने फेरि टाउको आफैले हात लाग्यो कसैले उपचार गर्दैन 20 खेपसम्म यसरी खेल्ने यस्तो आफूले गर्ने भित्र यस्तो सिधै अलि डरसँगै गर्ने हातले त प्रेस गर्ने टाउकोले त प्रेस गर्ने त्यो भएन पक्रेकै भयो कानको छेउमा यसरी त चिप्लिङ यहाँ पुरा ल हाम्रो पास्टर बुवाको त यस्तो त गरेर खेद्न पर्ने खोइ तलतिर गुरुबा ए गुरुबा व्यस्त हुनुहुन्छ जस्तो अब यतापट्टि हात यो साइडमा पुरा यता बल ब्यालेन्स हुन्छ अब दुईटै हात कम्मर सिधा लाइन भएन अगाडि सिधा सिधा आर्मीमा हामी परमेश्वरका छोराछोरी आर्मी स्वर्गीय मैले हिजो अस्ति भने इन्डियन आर्मी हुन लागेका तर परमेश्वरले माथिको माथि हेर्ने एकदम 15-20 माथि सिधा घाँटी नबोलिकन सिधा टाउको तल तल टाउको अब फेरि कुर्कुचा टेर अब एकछिन माथि गर्ने मुख बन्द सबैको मुख बन्द नाकबाट सास फेर्ने कुर्कुचा माथि ल गाह्रो भएको छ हेलो छ छैन ल अलि बाहिर बिहानको जस्तै एकअर्कालाई मालिस गर्ने उता फर्किने त्यस्तो साह्रो होइन बिस्तारो गर्नु माया मालिस छोडे त्यो गर अझ साह्रो भयो त ल उता फर्किने हो 2-3 मिनट बिस्तारो बिस्तारो गर अब सबैजना यता फर्किने अरूले गर्ने अर्को साथी आफूलाई मात्रै क्या आनन्द आयो ल धन्यवाद धेरै धन्यवाद थ्याङ्क यू गड ब्लेस यू अझै अगाडि बढ्दै जाने हामीले अहिलेसम्म सिकेका कुराहरू यो 2 अध्यायसम्मबाट बडो गम्भीर कुराहरू छन् मैले तपाईँलाई मेरो प्रिचिङको तपाईँ निदाउन आउनुभयो भने त्यो स्टाइलमा ल्याएको छु तर मैले सिकाउनेको त्यो पनि थाहा छ कसरी सिकाउनुपर्छ कसरी बोल्ने भन्ने दुइटै चाहिँ मजाले परमेश्वरको अनुग्रहमा गर्न सक्छु तर घरिघरि मैले तपाईँलाई त्यो एउटा निर्णयमा ल्याउनको लागि मैले चुनौती दिन्छु किनभने चुनौतीमय जीवन हुनपर्छ चुनौती बोकेर अगाडि बढ्नुपर्छ उद्देश्य बिनाको जीवन सेवकाई काम गराई जे पनि होस् कहिले पनि सफलता हुँदैन भन्ने कुरा बुझ्नुहोस् त्यही भएर येशू प्रभु उद्देश्य बोकेर आउनुभयो अनि मुखले मात्रै होइन व्यवहारले मात्रै कामबाट पुरा गर्नुभयो हामी पनि मलेसिया छँदा यो गर्छौँ र त्यो गर्छौँ गाउँमा फर्केर गएपछि साथीहरूले जाँड खान खान देखिन्छ 2-4 जना बहिनीहरूलाई घुमाएको देखिन्छ अनि यिनी भन्न शनिबार चर्च जानु पर्ने मलेसिया हुँदा जाने यहाँ अलिक गाह्रो होला मलेसियामा गएको थियौँ यहाँ त के अब मैयाहरू सबको उता आफूलाई कस्तो कस्तो यहाँ चढ्नु गएपछि यतै जाँदाखेरि कस्तो राम्रो यस्तो गर्न नपाइने म त त्यहीँ जाने भन्न छु भने है अनि त्यस्तो खालको अवस्था आयो भने पर्सीभित्र के अरे धेरै पर्सी भित्र पाक्यो भने के हुन्छ पर्सी धेरै पाक्यो क्या भाइ पर्सी धेरै पाक्यो भने भित्र भित्र कुन्छ हो येशूलाई चिनेर पनि सङ्गतिमा नजाने नरकमा गई धुर हुन्छ यो त अहिले मकै भर्खरै बनाएको गीत कविताहरू पनि लेख्छु कहिलेकाहीँ बसेँ भने तर सबै कुरा परमेश्वरले दियोस् वरदान दिनुभएको छ उहाँमा घमण्ड गर्न
सक्छु, गाउँछु, बजाउँछु, नाच्छु, पढाउँछु, जे पनि भौतिक छ नि कतिको राम्रो आउँदैन, जान्दिनँ, यो मलाई थाहा छैन, कसले गर्ने हो, बिग्रिन्छ, सिक्दै जाने हो, उद्देश्य बोकेर पुग्ने हो। हालेलुया। आमाकै गर्व सबै जानेर म त फुटबल खेल्दै आएको तर त्यसो हुँदै अब अहिले गोल छिराउँछ त अहिले 60 गेममा खेल्न पर्यो नि त, प्र्याक्टिस गर्नु पर्यो नि त, कि कसो हो कसो हो कस्तो लाग्यो अझै 3 महिनासम्म बस्नु पाउँछु र कसै गर्नु पर्यो क्या है हुँदैन। तर जे होस् बडो आदरणीय सेवाकाईमा हामी लागेका छौँ। म खुसी छु तपाईँहरूलाई यसरी निर्माण गर्न पाउनु मेरो लागि ठुलो अवसरको कुरा। तपाईँले कति कुरा चाहिँ अलिकति गुमाउनु भएको होला, छुट्टिने होला, अलिकति रोटी छोटी के गर्दा रोटी मान्छे रोटी छोटीलाई रोटी है, तर मलाई सबै कुराहरू छोडेर तपाईँ आउनु भएको छ, अनन्तका कुराहरू बस्नु भएको छ, जुन कुरा रहिरहन्छ। हालेलुया। कति मिठो खानेकुरा हिजो नै खायो नि गयो, जस्तो खायौँ उस्तै आयौँ हुन्छ घरका पेट दुख्यो भाषा बुझ्नु, जस्तो खायौँ उस्तै आयौँ होइन, तर मिठो जति कुरा खाएँ नि गए सबै सिद्धिएरै जान्छ। तर अनन्तसम्म रहने कुरा चाहिँ माथिबाट आउने कुरा, परमेश्वरका कुरा, त्यो तपाईँको जीवनमा हुनुपर्छ। हेर निर्णय मजाले लिनुहोस्। हेर आलुको उपरमा एउटा आलु उयो के हुन्छ सबै तपाईँ गाउँघरमा फर्केर जाँदा नेपालमा तपाईँ कुर्नु हुँदैन, तपाईँ रुनु पनि हुँदैन। अनि तपाईँले मेरो जीवनबाट धेरै मानिसहरू उत्साहित हुनुपर्छ, चुनौती बोक्नुपर्छ। हो म पनि केही गर्छु। अब चले नहीं चलेगी तो योगा तो बड़े बहुत है जो पुख्ता है बस ने काबड़ में बैठता है वो भागते हैं तो बताते हैं तो ना जब बोलते हैं वाला बोलते हैं मैं तो भक्ति वाला तेरे घाटी दे ये वाला दे घाटे वाला उभरा मानी का मनेगा भाइ हुन्छ त कसले भन्छ भात मारा क्रिस्चियन राइस किलर क्रिस्चियनले राम्रो क्रिस्चियनले भन्दैन, उद्देश्य बोकेकोले भन्दैन। सामना गर्छ, अगाडि बढ्छ, निराशका कुरालाई पछाडि माग्छ, अगाडि बढ्छ, भोकै तिर्कै भए तापनि उद्देश्य जबसम्म प्राप्ति गर्दैन अगाडि बढिरहन्छ। हालेलुया। त्यो तपाईँको जीवनमा हुनुपर्छ। हामी मात्रै आवश्यक हुन्छ उद्देश्य बोकेर अगाडि बढ्नलाई। मेरा प्रभुले तपाईँलाई सद्बुद्धि ज्ञान दिउन् र जहिले पनि तपाईँ नचित्रिनु विश्वासबाट गति पाउनुहोस्। असल जमिनमा परमेश्वरी वचन रूपी बिउलाई गाडी राख्नुहोस्, फल फलाउनुहोस्, अगाडि बढ्नुहोस्। जय मसीह। फेरि अझै छ यो क्लासमा